सो नमस्कार सबैजनालाई, हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटमेन्टमा यहाँहरू सबैजनालाई स्वागत छ। सो आज हामी बिबिएस सेकेन्ड इयरमा रहेको माइक्रो इकोनोमिक्स फर बिजनेस भन्ने सब्जेक्टको एउटा लेसन युनिट 3 क्लासिकल थ्योरी अफ इम्प्लोइमेन्ट आजबाट स्टार्ट गर्न गइरहेको छौँ। सो आज चाहिँ हामी बेसिक कन्सेप्टहरू सुरुमा चाहिँ पढ्नेछौँ र इम्पोर्टेन्ट पनि कन्सेप्टहरू चाहिँ पढ्नेछौँ। सो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। र आज चाहिँ हामी फर्स्टमा अनइम्प्लोइमेन्टको बारेमा कुरा गर्नेछौँ। अनइम्प्लोइमेन्ट भनेको चाहिँ यस्तो सिचुएसन हो जहाँ चाहिँ वर्करहरू चाहिँ काम गर्न चाहिँ योग्य हुन्छन् तर तिनीहरूले चाहिँ काम पाइरहेको हुँदैन, त्यस्तो सिचुएसनलाई अनइम्प्लोइमेन्ट भनिन्छ। अनइम्प्लोइमेन्टलाई अर्को शब्दमा नन एभाइलेबिलिटी अफ जब्स पनि भनिन्छ। मान्छेहरूले चाहिँ काम गर्न खोज्ने तर काम चाहिँ पाइरहेको हुँदैन, काम पाए पनि आफूले सोचे जस्तो वेज रेट अर्थात् कि ज्याला पाइरहेका छैनन् भने त्यस्तो केसमा चाहिँ अनइम्प्लोइमेन्टको सिर्जना हुन्छ। अनइम्प्लोइमेन्टले गर्दा पोभर्टी, इनइक्वालिटी, रबरी, प्रोस्टिट्युसन, चोरी जस्तो क्राइमहरू पनि यस्तोको प्रब्लमहरू चाहिँ एकदमै धेरै बढेको हुन्छ। त्यही भएर अनइम्प्लोइमेन्टको प्रब्लमलाई सल्भ गर्नु चाहिँ एउटा चाहिँ मेजर अब्जेक्टिभ भइसकेको छ अहिलेको टाइममा। हामीले छोटो इन्ट्रोडक्सन अनइम्प्लोइमेन्टको बारेमा लिइसकेका छौँ, अब चाहिँ हामी टाइप्स अफ इम्प्लोइमेन्ट अनइम्प्लोइमेन्टहरू के छ त भनेर त्यसको बारेमा छलफल गरौँ। फर्स्टमा रहेको छ ओपन अनइम्प्लोइमेन्ट। ओपन अनइम्प्लोइमेन्ट भनेको चाहिँ यस्तो सिचुएसन हो जहाँ चाहिँ वर्करहरू चाहिँ काम गर्न खोजिरहेको छन् एक्जिस्टिङ वेज रेटमा, एक्जिस्टिङ ज्याला दरमा चाहिँ होइन, त्यो चलिरहेको ज्याला दरमा चाहिँ वर्करहरूले चाहिँ काम गर्न खोजिरहेका छन् त्यही पनि तिनीहरूले चाहिँ काम पाएका छैनन् भने त्यस्तो टाइप अफ अनइम्प्लोइमेन्टलाई ओपन अनइम्प्लोइमेन्ट भनिन्छ। यस्तो टाइपको अनइम्प्लोइमेन्ट चाहिँ एउटा डेभलप ठाउँतिर चाहिँ हुन्छ, डेभलप कन्ट्री अर डेभलप सहरतिर चाहिँ हुन्छ, सिटीतिर। लाइक डेभलप कन्ट्रीको कुरा गर्ने भए युएसए, युके, जापान र डेभलप सिटिजहरूतिर पनि यो अनइम्प्लोइमेन्ट पाएको धेरै देख्न सक्छौँ हामीले। र सेकेन्डमा रहेको छ अन्डर अनइम्प्लोइमेन्ट। यो अनइम्प्लोइमेन्ट चाहिँ यस्तो सिचुएसन हो जहाँ चाहिँ पिपुलहरूले चाहिँ काम पाएर काम गरिरहेका छन् तर तिनीहरूले चाहिँ वेज पाएको छैनन् एकर्डिङ टु देयर क्यापेसिटी। एउटा मान्छेको क्यापेसिटी अनुसार उसले चाहिँ वेज पाएको हुँदैन र काम गरिरहेको छ भने त्यस्तो टाइपको अनइम्प्लोइमेन्टलाई चाहिँ अन्डर अनइम्प्लोइमेन्ट भनिन्छ। फर एक्जाम्पल, एउटा कुनै डक्टरको डिग्री लिएर डक्टर बनिसकेको मान्छे छ र उसले चाहिँ कुनै हस्पिटलमा काम नपाएर अन्यथा कुनै अरू काम गरेको छ भने उसले त्यत्रो मेहनत गरेर पढेको त्यो डक्टर अरू केही काममा होइन अरू काममा चाहिँ गरिरहेको छ भने उसको त्यो डक्टरको काम अलि लागेन नि त, उसले अलिक कम वेज पाउने भयो डक्टरको वेज भन्दा। अरू केही काम गरेको छ भने, थोरै वेजवाला काम गरेको छ भने उसले कम पैसा पाउने भयो, उसको क्यापेसिटी अनुसार उसले त पैसा पाएको रहेन रहेछ। सो यस्तो टाइप अफ अनइम्प्लोइमेन्टलाई चाहिँ अन्डर अनइम्प्लोइमेन्ट भनिन्छ। र अर्को अनइम्प्लोइमेन्टको टाइप रहेको छ डिसगाइज्ड अनइम्प्लोइमेन्ट। यो अनइम्प्लोइमेन्टलाई चाहिँ हिडन अनइम्प्लोइमेन्ट भनेर पनि चिनिन्छ। डिसगाइज्ड अनइम्प्लोइमेन्ट भनेको चाहिँ यस्तो सिचुएसन हो जहाँ चाहिँ एउटा पर्सन इम्प्लोइड देखिन्छ तर ऊ एक्चुअलमा अनइम्प्लोइड हुन्छ। यस्तो सिचुएसन चाहिँ एउटा एग्रिकल्चर सेक्टरमा चाहिँ धेरै देखिन्छ, किनभने एउटा एग्रिकल्चरको फिल्डमा दुईजना व्यक्तिले चाहिँ 100 युनिट जति चाहिँ केही उत्पादन गर्छन् भने त्यो 100 दुईजनाले नै 100 युनिट जति त उत्पादन गर्न सकिहाल्छ नि। त्यसमा 5 जना भए पनि 100 नै गर्ने हो, 10 जना भए पनि 100 नै उत्पादन गर्ने हो। त्यस भएर यहाँ चाहिँ के भयो भन्दा त्यो 2 जना बाहेक जो त्यहाँ इम्प्लोइड देखिन्छन् तिनीहरू चाहिँ एक्चुअल रूपमा अनइम्प्लोइड हुन्छन्। र अर्को अनइम्प्लोइमेन्टको टाइप रहेको छ साइक्लिकल अनइम्प्लोइमेन्ट। यस्तो साइकल, यो अनइम्प्लोइमेन्ट चाहिँ यतिखेर आउँछ कि जब बिजनेस साइकलमा चाहिँ रिसेसन र डिप्रेसन फेज चाहिँ चलिरहेको हुन्छ। यो डिप्रेसन र रिसेसन फेजमा चाहिँ त्यतिखेर एग्रिगेट डिमान्डमा चाहिँ एकदमै धेरै डिफिसियन्सी आउँछ, जस कारणले चाहिँ यो साइक्लिकल अनइम्प्लोइमेन्ट चाहिँ आएको हुन्छ। रिसेसन र डिप्रेसन भनेको चाहिँ एउटा बिजनेस साइकलको 2 फेज हुन् होइन। हाम्रो बिजनेस साइकलमा चाहिँ 4 फेजेस हुन्छन् जसमध्ये रिसेसन र डिप्रेसन चाहिँ 2 फेज हो। यसको बारेमा चाहिँ मैले अलरेडी भिडियो बनाइसकेको छु। र यो रिसेसन, डिप्रेसन र बिजनेस साइकल जुन छ, यो बिजनेस साइकलभित्र पर्ने बिजनेस साइकल चाहिँ हाम्रो फाइनल टर्म अफ पोइन्ट अफ भ्यूमा चाहिँ एकदमै इम्पोर्टेन्ट लेसन रहेको छ। सो यसको भिडियो चाहिँ म डिटेलमा बनाइसकेको छु, त्यो भिडियो चाहिँ डिस्क्रिप्सनमा हुन्छ। तपाईँहरूले त्यो भिडियो हेर्न चाहनुहुन्छ भने त्यहाँ गएर चेकआउट गर्न सक्नुहुनेछ। सो अब हाम्रो अर्को अनइम्प्लोइमेन्टको टाइप रहेको छ सिजनल अनइम्प्लोइमेन्ट। सिजनल अनइम्प्लोइमेन्ट चाहिँ एउटा यस्तो टाइप अफ अनइम्प्लोइमेन्ट हो जुन चाहिँ सिजन अनुसार चाहिँ चेन्ज हुँदै जान्छ। फर एक्जाम्पल, अब एउटा आइसक्रिम बेच्ने मान्छेको कुरा गर्ने भए, आइसक्रिम भनेको त गर्मी सिजनमा धेरै बिक्री हुने कुरो हो, त्यही भएर जाडो सिजन आयो कि त्यो आइसक्रिम बेच्ने मान्छे अनइम्प्लोइड हुन्छ र उसले चाहिँ आफ्नो लाइभलीहुड चलाउनको लागि चाहिँ कुनै अरू जब चाहिँ खोज्नुपर्छ। अर्को अनइम्प्लोइमेन्टको टाइप रहेको छ फ्रिक्सनल अनइम्प्लोइमेन्ट। अनइम्प्लोइमेन्ट बिट्विन जब्स इज नोन एज फ्रिक्सनल अनइम्प्लोइमेन्ट। यो अनइम्प्लोइमेन्ट चाहिँ कसरी हुन्छ भन्दाखेरि पिपुलहरूले चाहिँ काम गरिरहेको काम चाहिँ छोडिदिन्छन् र तिनीहरू चाहिँ अनुदर कुनै राम्रो कामको खोजीमा हिँड्छन् भने त्यो पिरियडमा चाहिँ त्यो जुन मान्छे काम गरेको हुन्छ त्यो मान्छे त अब काम छोडेपछि अनइम्प्लोइड हुन्छ नि त टेम्पोररीली भए पनि। सो यस्तो टाइप अफ अनइम्प्लोइमेन्टलाई चाहिँ फ्रिक्सनल अनइम्प्लोइमेन्ट भनिन्छ। यस्तो टाइप अफ अनइम्प्लोइमेन्ट चाहिँ आउँछ इमोबिलिटी
of labors, lack of knowledge about employment opportunity, lack of materials, breakdown of machineries and tools of production bhayo bhane chai yesto type of unemployment chai arise huncha. Arko unemployment ko type raheko cha structural unemployment. Jaba chai kunai desh ko structure of the economy ma changes haru aaucha testo bela ma chai yesto type of unemployment haru chai arise huncha. Structural unemployment ko main cause bhaneko chai mismatch between the skill of unemployment worker and required skill by the employer. Kaam dine manche le khojeko skill ra kaam garne manche le manche ma bhayeko skill eutai bhayena bhane chai structural unemployment chai aaucha. Ra finally last ma raheko cha educated unemployment. Yesto type of unemployment chai kati hera aaucha bhanda kheri educated among the educated people har ma chai aaucha. Jaba euta person padhe lekheko cha usanga chai qualification cha ra usanga chai required skill haru chai prashasta matra ma cha bhane ule chai kaam paeko chaina bhane chai yesto type of unemployment lai educated unemployment bhaninchha. So aajako video ma chai hami yeti nai garne chhau. Aajako video ma chai hamile unemployment ko barema thorei concept haru bujhyau ra unemployment ko types haru ke ho bhanera bistrit rup ma jankari dinu. So aru video har ma pani ma tapahar lai yesari nai information dina chai koshish garne chu. So hamro yes youtube channel ma naya hununcha bhane subscribe gardinu hola. So aajako lai video yeti nai gardai ma yes video bata bida hun chahanchu. Sabai janalai dhanyabad.